नमस्कार, यो न्युज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। भारतले नेपाली भूमि आफ्नो नक्सामा पारेपछि नेपालमा भारत विरोधी प्रदर्शनहरू जारी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एउटै धारणा बनाउन सर्वदलीय बैठक पनि आयोजना गर्नुभयो। भूमि फिर्ता गर्न भएका पहलहरूबारे यथेष्ट प्रयास नभएको आलोचना बढ्दैछ। केही दिनदेखि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको औपचारिक धारणा नआएको भन्दै आलोचना समेत गरियो। हिजो मात्र प्रधानमन्त्री ओलीले कालापानी क्षेत्रबाट भारतीय सेना हटाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालको एक इन्च भूभाग पनि मिच्न नदिने र मिचिएका भूभाग फिर्ता गर्ने बताउनुभयो। यसअघि परराष्ट्र मन्त्रीको भनाई पनि यस्तै नै आएको थियो। नेकपा नेत्री रामकुमारी झाँक्रीले समेत भाषणबाजी भन्दा पनि कूटनीतिक पहल खै भन्दै प्रश्न गर्नुभएको छ। अब मर्निङ न्युजका हेडलाइन्स। कालापानीबाट भारतीय सेना हटाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, छिमेकीसँग संवादबाटै सीमा समस्या हल गर्ने उल्लेख, नेभिसङ्घको प्रदर्शनमा प्रहरी हस्तक्षेप, झापाको 1700 हेक्टर जमिन भारतीय अतिक्रमणमा, नेपाली जग्गा धनी पूर्जा भएका सन्थालवासी 20 वर्षपछि भारतीय नागरिक। कुवेतमा थुनामा रहेका नेपालीलाई फिर्ता गर्न संसदीय समितिको निर्देशन, फिर्ता ल्याउने प्रक्रिया सुरु गरेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। मन्त्रीमण्डल पुनर्गठनका लागि नेकपाले दियो प्रधानमन्त्री केपी शर्मा ओलीलाई सैद्धान्तिक सहमति, सम्भवत आज हेरफेर हुने। र इमर्जिङ नेसन्स कप क्रिकेटमा आज नेपाल र बङ्गलादेश बीच खेल हुने, सेमी फाइनलमा पुग्न नेपालले खेल जित्नै पर्ने दबाव।